सिन्हा युट्युब च्यानल र नेपाल पार्टी हेरिरहनु भएको छ बद्री पंगिनी को सो तपाईले हेरिरहनु भएको छ लाइभ सो हो जब रत्नगर महोत्सव 2080 मा बद्री पंगिनीले गीत गाउन सुरु गरे सम्पूर्ण दर्शकहरु चाहिँ भावुक बनेका थिए विशिष्ट ज्येष्ठ नागरिक जो आमा हुनुहुन्छ उहाँ चाहिँ धुरु धुरु रुनु भएको थियो तपाईले तस्बिरमा तपाईले भिडियोमा हेरिरहनु भएको छ बद्री पंगिनीको हात समाउँदै आमा रुनु भएको छ आँखाबाट आँसु झार्नु भएको छ निकै भावुक हुनु भएको छ बद्री पंगिनीको गीतमा आमा रुँदाखेरि उपस्थित सम्पूर्ण दर्शकहरू पनि भावुक बनेको यो दृश्यले सबैलाई रुवाउँछ रत्नगर महोत्सव 2080 यतिखेर चलिराखेको छ चर्चित कलाकारले आफ्नो प्रस्तुति दिइराखेका छन् यसै क्रममा माघ 5 गते बद्री पंगिनीले रत्नगर महोत्सव 2080 को स्टेज तताएका थिए विश्व आमा बुवा दिदी बहिनीलाई चाहिँ रुवाएका थिए यो दृश्य तपाईँले देख्नु भएको छ उनी विभिन्न विषयमा गीत गाउँछन् देशको लागि गीत गाउँछन् आमा बुवाको लागि गीत गाउँछन् जनजातिको लागि गीत गाउँछन् त्यो हिसाबले पनि बद्रीले सबैको मन छोएका छन् दृश्य तपाईँले देख्नु भएको छ मेरो पनि त मन हो नि गाइराखे चाहिँ एकुर हेर्छलाई हेर्नुसम्म त ठिक छ गरी गरी यसरी आँखा झिम्काउँछ भने कस्तो त्यस्तो नगर्नु बहिनी गाउँदाखेरि त गाह्रो हुन्छ क्या गाउन कम गाह्रो हुन्छ शब्द सम्झिनु पऱ्यो सुर सम्झिनु पऱ्यो ताल सम्झिनु पऱ्यो यस्तो कि उसले एकोर महिला मात्र हेर्छ अनि आँखा झिम्काउँछ अनि सक्छु म तपाईँले देखिरहनु भएको छ भिडियोमा बद्री पंगिनी यस्ता गायक हुन् जो रुवाउन मात्र होइन हँसाउन पनि सिपालु छन् बेला बेलामा आफ्नो प्रस्तुति दिइरहँदा दर्शकको ध्यान खिच्नको लागि अझ माहौल तताउनको लागि उनले विभिन्न भनौँ न कमेडी पनि गरिराखेका छन् होइन रमाइलो गरिराखेका छन् उपस्थित दर्शकहरू दिदीबहिनीहरू निकै रमाइलो गरिरहनु भएको छ विशेष त भिडियोमा हेरिरहँदा पुरुषभन्दा पनि महिला दिदीबहिनीहरूको बाहुल्यता मैले बढी देख्छु महिला दिदीबहिनीहरूको सहभागिता बढी देख्छु रत्नगर महोत्सव चलिराखेको छ बद्री पंगिनीले गजबले हँसाइराखेका छन् र यहाँलाई जानकारी गराउन चाहन्छु आज मिलन लामा र अस्मिता डल्लाकोटीको प्रस्तुति रहनेछ सबैजना आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ मसँग तपाईँहरूलाई यति गर्न त आउँछ नि होइन यति गर्न आइहाल्छ नि होइन ल अबको गीत भनेको पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल हुन्छ सुन्नु भएको छ नि आउनुहोस् न किन डराएको आउनु न हात मिलाउनुहोस् न ए मेरो साडु आउन त आरै छ थोरै थोरै औषधि खाँदै छ सर्चुरानीमा ख्याल ख्यालमै दिल बस्छ कान्छी साडीमा विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज नमस्कार दर्शकबिन सागर ढुङ्गाना युट्युब च्यानल तपाईँले हेरेर बसिरहनु भएको छ भिडियोमा देखिरहनु भएको छ रत्नगर महोत्सव 2080 माघ 5 गते बद्री पंगिनीले स्टेज तताएका छन् विशिष्ट बद्री पंगिनी जो आमाको लागि गीत गाउँछन् देशको लागि गीत गाउँछन् केही माया प्रेमका गीत पनि गाउँछन् र सुरुवाती भनौँ न महोत्सवको सुरुमै स्टेज चढ्नु अगाडि नै उनले आमाको लागि गीत गाएका थिए र जब उनले गीत गाएका थिए उपस्थित सम्पूर्ण दर्शकहरू चाहिँ भनौँ न दर्शकहरूले आँसु झारेका थिए विशेष त जो ज्येष्ठ नागरिक हुनुहुन्छ जो आमा बुवा हुनुहुन्छ उहाँहरूले चाहिँ अत्यन्तै रुचाउनु भएको थियो तपाईँले देखिरहनु भएको छ एकजना आमाले बद्री पंगिनीलाई अँगालो मार्दै रुनु भएको यो दृश्य निकै लोभलाग्दो छ निकै कारुणिक दृश्य तपाईँले देख्नु भएको छ यसरी आमा रुनु भएको छ हजारौँ दर्शकको अगाडि भनौँ न सम्झेर आफ्नो दुःख सम्झेर होला सायद बद्री पंगिनीको त्यो गीतमा आँसु झार्नु भएको छ रोनु भएको यो दृश्यले सबैलाई चाहिँ रुवाउँछ उपस्थित सबै अलिकति भावुक बनेका थिए तपाईँले देखिरहनु भएको छ दृश्यमा दर्शकबिन तपाईँले मैले देखाइराखेको छु
दर्शकबिन मैले अघि भनिसकेको छु चर्चित लोकगायक बद्री पंगिनी देशको लागि गीत गाउँछन् उनी आमाको लागि गीत गाउँछन् उनी दिदीबहिनीको लागि गीत गाउँछन् उनका गीत सरल छन् सुन्न लायक छन् सबैले मन पराउँछन् रत्नगर महोत्सवमा पनि त्यस्तै भयो जब उनले गीत गाउन सुरु गरे आमा जो ज्येष्ठ नागरिक हुनुहुन्छ आमाको आँखाबाट धरधर आँसुका थुपाहरू झरिँदै गयो सबै भावुक बनेका थिए यो दृश्य सबैलाई पद्री पंगिनी रमाइलो चलिसकेपछि दोरी पनि जीवनकालमा चर्चित गीतहरू मैले आमाको गीत गाएँ अब म बहिनीहरूको छोरीहरूको गीत गाउँछु एउटा गीत कस्तो भने अहिले पनि हामी जातपातको कुरा गर्छौँ ठुलो जात सानो जात भन्छौँ विभेद गर्छौँ त्यसो भन्न हुँदैन त्यस्तो गर्न पाइँदैन त्यो सामाजिक हिसाबले पनि गलत छ त्यो कानुनी हिसाबले पनि त्यो प्रजित छ त्यसो भावनाले यो जातपातको कुरा गरेर कसैलाई अन्याय अत्याचार गर्न हुँदैन अहिलेको समयमा समस्या कहाँनिर छ भन्दा मेरो पनि एउटा छोरी छिन् तपाईँहरूको कतिपयको छोरीहरू हुनुहुन्छ होला यो अन्तर्जातीय विवाह गर्ने हाम्रा छोरी चेलीहरूलाई साह्रै गाह्रो छ कि अझ खास गरी ठुलो जातिको भनिएका छोरासँग सानो जातिका भनिएको छोरीहरूले बिहे गर्दाखेरि साह्रै पीडा छ क्या ससुराले भित्र सिरी नदिने सासूले छोके नखाइदिने भान्सामा जान त कहाँ हो जहिले पनि गाली गर्ने भान्सामा छिरी नदिने ससुराले चाहिँ डेरे आँखाले हेर्ने यो धेरै पीडा हाम्रो चेलीबेटीहरूलाई छ त्यसो भावनाले अब हामी त्यसको विरुद्धमा बोल्नुपर्छ सम्झिने मेरो छोरीले छोको किन नखाने मेरो छोरीको भान्सो किन नचल्ने यो प्रश्न चाहिँ गर्नुपर्छ यहाँ अन्तर्जातीय विवाह गर्ने कोही हुनुहुन्छ एकजना हात उठाउनु को को हुनुहुन्छ कोही हुनुहुन्छ उहाँ नै हुनुहुन्छ ल धेरैजना हुनुहुन्छ ल त्यसो भए समग्रमा के हो त भन्दा यो जातीय विभेद विरुद्धको एउटा गीत म तपाईँहरूमा राख्न चाहन्छु यदि तपाईँहरूले पनि सुन्नुभएको छ भने सँगसँगै गाउनु होला यस बिहानिसक्यो यसमा सँगसँगै गाउनु होला अलिकति भोल थोरै बढाइदिनुहोस् गला चल्यो मान्छे चलेन आउँछ तपाईँहरूलाई कुकुर आउँछ कुकुर सुन्नु भएको छ तिम्रो घरमा मेरी छोरी भान्छे चलेन सँगसँगै गाउन सकिन्छ भान्छे चलेन किन सम्झिने कति सानो आवाज चाहिँ धनको हे किन सम्झिने हे किन सम्झिज्यू ल अब सँगै गाउँ त सबैजना प्लिज तिम्रो घरमा मेरो छोरी प्ले गर्नुहोस् त्यो भेटिएन भने ओके नै हो ठिक छ थ्याङ्क यू साउन्ड एकदम राम्रो छ भोल्युम मात्रै बढाइदिएको छ भोल्युम बढाउन अलिकति यता पनि कस्तो त्यस्तो नगर्नु बहिनी गाउँदाखेरि त गाह्रो हुन्छ क्या गाउनु कम गाह्रो हुन्छ शब्द सम्झिनु पर्यो सुर सम्झिनु पर्यो ताल सम्झिनु पर्यो यस्तो कि उसले एक महिला मात्र हेर्छ अनि आँखा झिर्काउँछ अनि सक्छु म त्यसरी म यस्तो गाउनै छोडिदिन्छ है प्लिज गाह्रो हुन्छ क्या मलाई नहेर्ने प्लिज त्यसो नगर्नु है है बरु हात मिलाउँ तपाईँहरू ल हेर्नसम्म पाइयो कि त आँखा छ नझिकाउनु त मान्छे ढल्दैन मर्दैन भने के ढलिहाल्छ नि ल हो हजुरले खिच्नुभयो यस्तो नखिच्दा भयो हुन्थ्यो नि ओके बेलुका युट्युबमा आउँछ अब मैले कुरा के बुझेँ त भन्दाखेरि
यो रत्नगरमा कोही कोही असाध्यै राम्रो नाच्ने कोही कोहीलाई फेरि फिटिक्कै नाच्न आउँदैछ मलाई जति पनि आउँदैछ मैले हेरिसकेँ त्यसो भए मलाई चिन्ता नगर्नुहोस् नाच्नै नजान्नेहरूको लागि पनि नाच्न मिल्ने एउटा गीत छ मसँग तपाईँहरूलाई यति गर्न त आउँछ नि होइन यति गर्न आइहाल्छ नि होइन ल अबको गीत भनेको पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल हुन्छ सुन्नु भएको छ नि ल तिमी जता म त्यतै युट्युबमा आउँछ है तपाईँको यति मात्रै हो तिमी जता म त्यतै भइरहेछ ल ओहो यो यो कसको यो तोरीको तेल तेल गनाएछ है कसको यो कसको अरे बच्चा पनि ल्याउनु भएको थियो ए आमा हजुर पनि नाति ल्याएको पछिहरू दिएको रहेछ लिनुहोस् न थ्याङ्क यू हजुरलाई ए ओके अब चाहिँ तपाईँहरू अलिक थाकेको अलिक बिरुवाको गीत गाउनु पर्यो हो के अलिक छिटो गाउने हो फास्ट हो एउटा झ्याउरी नाच्न सक्नुहुन्छ ओके रत्नगर महोत्सव जाउँला नाचौँला झ्याउरीको तालैमा हुन्छ कहाँ जाउँला के को तालमा नाचौँला ल कन्ठै भइसक्यो ल झ्याउरी प्ले गर्नुहोस् प्लिज है त ल है अब हेरौँ है हेरौँ है यो मोबाइल खिच्ने काम यता पत्रकार साथीले गर्नुहुन्छ कि हजुर त नाच्ने हो नि थ्याङ्क्यु सो मच थ्याङ्क यू अब जाउँ है त एकचोटि ससुरालीमा जाने हो त सबैले गाउनु छ सँगै मलाई अलिक गाह्रो भइरहेको छ म आज लगभग 11 दिन भयो कन्टिन्यू गाइरहेको त्यसमा अलिक गाह्रो चाहिँ भइरहेको छ म तपाईँहरूको साथ पाएँ भने मजाले गाउँछु है त सुनौँ एकचोटि है ख्याल ख्यालमै दिल बस्यो सँगै ससुराली गइरहन्थे आउँछ आउँछ ल जाउँ ट्र्याक नम्बर 7 प्ले गर्नुहोस् यही आउनुहोस् न किन डराएको आउनु न हातमा आउनुहोस् न राइट करेन्ट ला ए मेरो साडु आउन त आरै छ थोरै थोरै औषधि खाँदै छ ख्याल ख्यालमै दिल बस्छ कान्छी सालीमा परै थाहा हुने थाहा हुँदैन दिउँसो यहाँ साडो भनिहालिदियो बर्बादको ल ठिकै छ ल अब अर्को गीत एउटा गीत तपाईँहरू सँगसँगै नाच्नुपर्छ कान्छी ओ कान्छी छेउमै बसे कुइनोले हान्छे हिँड्न खोज्यो पाखुरी तान्छे ए होइन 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 प्लिज कान्छे कान्छे प्लिज यो सानो नानुले केही हुँदैन सम्झना थापा यो नानी के गायिका हुन्छ कि मोडल हुन्छ है यो सानो खुच्ची असाध्यै राम्रो एकदम राम्रो छ ल स्वर पनि मिठो रहेछ ठिक छ अब एउटा कलाकार भेटियो अब म स्टेजमा गएँ तपाईँहरूलाई छोडेर तपाईँहरूको बानी फेरि के रहेछ भने जति नजिक आयो उति पर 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 सधैँ जाने हजुर ल म स्टेजबाट गाउँछु पञ्चे बाजामा नाच्न आउँछ तपाईँहरूलाई ल एउटा गीत छ ट्यानी कुटी झ्याई तिमी लोकन्ती बेहुलीको म लोकन्ती बेहुलाको माया बस्यो यहीँ है त ओके म स्टेजमा गएँ अब बाँकी गीत चाहिँ स्टेजबाट दुर्गा सापकोटा कता हो दुर्गा सापकोटा धमक्कै परेर बसिरहेछ ल ठिक छ सापकोटा सापकोटा भएपछि त अब अरूलाई त मान्छे गर्ने कुरै भएन